जसलाई उम्मेदवार गराउन पाए राष्ट्रिय स्वतन्त्र पार्टी गर्व गर्दछ। त्यस्ता व्यक्तिलाई अतिथि वक्ताका रूपमा गएको कारणले कारवाही गरेछ। अनि चुनावको टिकट चाहिँ इटा भट्टामा मान्छे पोलेको आरोप लगाएको अफ्ताब आलमलाई पनि टिकट दिने निर्णय गरेछ। मलाई माया लागेको छ, दया लागेको छ, किन यस्तो गरेको होला। अब फेरि मौका पाउनुभयो भने अबको 5 वर्षमा सायद शेरबहादुरजीले कांग्रेस र देश दुवैलाई घात गर्नुहुनेछ। कांग्रेसलाई घात गर्नुहोस् केही छैन, तर देशलाई घात गर्न दिँदैनौं। नेपालमा एउटा सांसद मूल्य कति, सांसद हुन खर्च गर्नुपर्ने कति, सांसद भइरहेका नेताहरूकै दाबी छ कि 10 करोड। अब झिक्नुहोस् क्याल्कुलेटर र थिच्नुहोस् अंक। प्रति सांसद 10 करोडको दरले 165 उम्मेदवारको कुल खर्च 16 अर्ब भन्दा बढी हुने रहेछ। अनि त्यसको क्षतिपूर्ति बापत ट्याक्समा ब्रह्मलुट, सरकारी ठेक्कापट्टामा राजनीतिक कब्जा, ठेकेदार र व्यवसायीहरूसँगको नीतिगत मोलमलाई साँठगाँठ, विदेशीको गुलामी, अनि देश भ्रष्टाचारको अखडा, चुनाव खर्च उठाउन कमाऊ, लुट, आफ्नालाई पोष, वर्षौंदेखि यही नै भइरहेको छ हैन देशमा। अनि तपाई हामी आम जनता हामी पछाडी बसेर कहिलेसम्म ताली बजाएर बस्ने वा कहिलेसम्म गाली गरेर बस्ने? अहोरात्र खटेर हामीले योग्य, सक्षम, विजनरी, देशभक्त उम्मेदवारहरू ल्याएका छौं। कयौंसँग चुनाव लड्ने आर्थिक हैसियत छैन। नीति निर्माण तहमा पुगे भने चाहिँ देशलाई अरबौं खरबौं फाइदा दिलाउने योजना बनाउन सक्छन्, तर करोडौं खर्च गरेर चुनाव लड्न सक्दैनन्। हामी पैसाको चलखेल गर्न सक्दैनौं, गर्दैनौं, तर हामीलाई तपाईसँग जसरी पनि पुग्नु छ, जोडिनु छ। आजसम्म हामीले परिवार, शुभचिन्तक, आफन्त, मित्रजनहरूबाट सहयोग सापटी लियौं, जसको विवरण सार्वजनिक गरेका छौं। अब हामीलाई आम सर्वसाधारणको पनि सहयोग चाहिएको छ। अगाडि नै भनिसकेको छु कि पैसाले चुनाव जित्न होइन, चुनाव लड्न चाहिने पैसाको जो हो हामीले गर्नु छ। कुनै स्वार्थ समूहको अपारदर्शी चन्दा होइन, आम नागरिकको सकेको सहयोगको बलमा हामी मैदानमा जान चाहन्छौं। यो देश बनाउन सम्भव छ। सारा दुनियाँ बनिसक्दा हामी नबन्ने हुनै सक्दैन। यो संसारमा जाबो 10-15 किलोमिटर बाटो वर्षौं नबन्ने, बनिहाले पनि वर्ष दिनमा भत्किने कहीं कतै हुन्न। जन्म दर्ता, पासपोर्ट, लाइसेन्स जस्ता डकुमेन्ट घरमै आउँछन्। मालपुतमा, यातायातमा एक सुको पनि खुवाउनु पर्दैन। पैसा नहुने गरिबले प्राथमिक उपचारका लागि कुनै पनि अस्पतालमा एक सुका पनि तिर्नु पर्दैन। र यति जान्न कुनै सिद्धान्त छाट्नु पनि पर्दैन। हो, थोरै गाह्रो छ, असम्भव छैन। हाम्रो पार्टी कसैसँग अपारदर्शी चन्दा उठाउन पनि चाहदैन। त्यसैले हामीलाई अघि बढाउन तपाईले नै सहयोग गर्नुपर्ने भएको छ। आफूलाई सहज हुने कुनै पनि माध्यमबाट आफूले सकेको सहयोग गरेर हाम्रो यो कठिन यात्राको सारथी बनिदिनु हुन देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्दछु। प्राप्त रकमको पाई-पाईको हिसाब राख्नेछौं। एक रुपियाँको इमानदारिताका साथ हिसाब किताब बुझाउनेछौं। तपाईले आफ्नो घाँस काटेर दिएको पैसाको दुरुपयोग भएछ भने मेरो छाला काट्नु होला। मलाई आपत पर्दा हौसला दिनुभएको छ, निराश हुँदा साहस दिनुभएको छ, अन्याय पर्दा न्याय दिनुभएको छ। अब सहयोग चाहिँदा म तपाई बाहेक कसैको दैलोमा जान चाहन्न। म कसको दैलोमा जाउँ? सकेको सहयोग तपाईले नै दिनुपर्ने बेला आएको छ। हामी सकेको गर्छौं, तपाईहरूले पनि सकेको गरिदिनु होला। नमस्ते। हामीले राजनीति कुन अर्थमा अगाडि बढाउने भन्ने कुराको निधो गरिसकेका छौं। आज राजनीतिक दलका विभिन्न भातृ संगठनहरू राज्य कोषको दोहन गर्ने ठाउँ बनेका छन्। यसलाई बुझेर हामीले राजनीतिमा भातृ संगठनहरूलाई बन्द गरिदियौं। त्यही भएर हामीलाई राजनीति जानेका छैनन् भनिएको छ। हामीलाई जान्नु छैन। राज्यको ढुकुटी लुटेर आफन्त र कार्यकर्तालाई पोस्ने राजनीति हामी बाँचुन्जेल गर्दैनौं, कहिले पनि गर्दैनौं। म यो बाचा यहाँहरू समक्ष गर्न चाहन्छु। आज विभिन्न दलका भातृ संगठनहरू खडा गरेर, विभिन्न ठाउँहरू खडा गरेर आफ्नो दलका दोस्रो, तेस्रो, चौथो, पाँचौं तहका नेताहरूलाई व्यवस्थापन गर्नको निमित्त मात्रै राजनीतिक दल खोलिएको छ। त्यो पैसा ती सम्पूर्ण कार्यकर्ताहरूलाई पाल्ने, जागिर दिने त्यो पैसा कहाँबाट आउँछ?
त्यो पैसा उनीहरूको व्यक्तिगत सम्पत्तिबाट गएको छैन। त्यो पैसा तपाईले र हामीले दुःख गरेर काम गरेको ट्याक्सको पैसा गएको छ र त्यो पैसाबाट राज्य कोष दोहन गरेर आफ्ना दलका कार्यकर्ताहरू पालेका छन्। हामीले त्यसलाई बन्देज गर्यौं। राष्ट्रिय स्वतन्त्र पार्टीमा अघि श्रद्धेय मदन राईज्यूले भन्नुभयो जस्तो एउटा पनि मान्छेले झोला बोक्नु पर्दैन, हामीसँग कार्यकर्ता छैनन्। हो, शुभचिन्तक छन्, तपाईँ जस्ता शुभचिन्तक जसले पानीको एउटा घुटको पनि नपिइकन आज परिवर्तनको लागि आउनु भएको छ नि। तपाईको बलमा राजनीति गर्दैछौँ हामी, तपाईको आडमा तपाईको भरमा निस्किएको छौँ हामी। न बस पठाएर तपाईलाई ल्याउने र पुर्याउने व्यवस्था गर्न सक्छौं, न मासु दिन सक्छौं, न चिउरा दिन सक्छौं, न रक्सी दिन सक्छौं, तर हुर्कदै गरेका तपाईका ससाना छोराछोरीहरूका लागि सानो र सुनौलो भविष्य दिन सक्छौं। यति चाहिँ म वाचा गर्न सक्छु। यति भए पुग्छ भने आउनुहोस् हामी सँगसँगै यात्रा गरौं। यो यात्रामा तपाईँ हामीलाई साथ दिनु होला। मलाई त धेरै गाह्रो छ। टेलिभिजनमा काम गरिरहँदा हरेक दलका व्यथिति र गलत क्रियाकलाप गर्ने नेतृत्वलाई खबरदारी गरेको छु। मेरो आफ्नो भन्नु कोही पनि छैन। पार्टीभित्र पनि परिवारवादलाई बन्देज गरिएको छ। आफ्नो भन्नु कोही पनि बोकेको छैन। आज नेपालको मूलधार संचार माध्यमले पनि मलाई कहिले पनि आफ्नो मानेको छैन। त्यसको मेरो आफ्नै दुःखहरू छन्। त्यो दुःख कुनै दिन कुनै चौतारीमा बिसाउला। यति हो कि यो क्षेत्रको श्रीवृद्धिका लागि संसारमै सबैभन्दा लामो टक शो सञ्चालन गरेर विश्व कीर्तिमान राखेर आफ्नो देशको नाम र भगवान गौतम बुद्धको नाम राख्ने अवसर पाएको थिएँ। तर मलाई मेरो क्षेत्रले कहिले पनि त्यसको अलिकति मलाई हक लाग्ने जति पनि माया दिन सक्दैन। अवसर पायो भने मलाई अपमानित गर्न, अवहेलित गर्न खाँदैको भात छोडेर पनि आउँछ। मेरो आफ्नो भन्नु धेरै कोही छ भने तपाईहरू मात्रै हो। किनभने हरेक दलभित्र त्यस दलभित्रका व्यथिति र विसङ्गतिभित्र बोलेको हुनाले हत्तपत्त म रुचाइने मान्छेमा पर्दिन। कुनै न कुनै दल र कुनै न कुनै नेताको तारो बनेको छु। आफ्नै क्षेत्र सञ्चार क्षेत्रले पनि त्यति न्यानो माया गर्दैन। अब मसँग बाँकी रहेको साहस के थियो र? राजनीतिमा आउनुभन्दा अगाडि मैले धेरै सोचेँ, धेरै विचार गरेँ। मैले कसलाई राखेको छु र? हर क्षेत्रको व्यथितिका बारे कुराकानी गरेको छु। बाटाहरू कमजोर बने, किन यस्तो बाटो बनाएको भनेर कमजोर बाटो बनेको पिच हातैले उक्याएर देखाएको छु। ती मान्छेहरूले मलाई किन साथ दिन्छन् होला? तिनको परिवार आफन्त र कम्पनीले मलाई किन भोट हाल्छ होला? म सोचिरहन्छु। एउटा सुधार गृहमा नेपालीहरूलाई पिसाब चटाएर राखेका ठाउँहरूमा गएर उनीहरूलाई उद्धार गरेर आएको छु। तिनका मान्छेहरू आफन्तहरू कति सल्बलाएका होलान्, तिनले मलाई किन आफ्नो भन्ने होला? मेरो भन्नु को छ र भन्ने लागेको थियो। एउटी चेलीलाई यौन दुराचार गर्नको निमित्त कोठाभित्र राख्दा त्यो कोठा फोडेर जाँदा उनको आवाजलाई प्रतिनिधित्व गरेको थिएँ। त्यस्ता कयौं अधर्मीहरू छन्। ती अधर्मीहरूले पनि मलाई के माया गर्छन् होला र म कसको सहारामा कसले भोट दिन्छ भनेर चुनावमा जाने होला? मलाई बडो दोधार परेको थियो। तर आँट गरेर साहस गरेर तपाईहरूको भर परेर राजनीतिक दलमा आएको छु। मलाई आश तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र मलाई आश भरोसा तपाईको मात्रै छ, अरू कसैको पनि छैन। र तपाईको आश र भरोसा भए मलाई कसैको आश भरोसा पनि चाहिँदैन। मात्र तपाईको साथ हौसला मिलिरहोस्। आज आम जनताबाट बाहिरिएर चुनावका माध्यमबाट र आफै तोडफोड भएर टुटेर फुटेर दलहरू टुक्रा टुक्रा भएर सानो भएका छन्। सानो भएका दलहरू एक्लै होइन, मिलेर चुनाव लड्नका लागि आएका छन्। हो, व्यथिति जोगाउनको निमित्त, देशमा अराजकता भयो भने न्याय जोगाउनको निमित्त, संविधानको रक्षाको निमित्त आवश्यकता पर्दछ। दलहरू मिल्नु पर्दछ, गठबन्धन हुनु पर्दछ। तर आम चुनावमा टुक्रा टाक्री परेका 5-5वटा दल, 6-6वटा दल मिलेर एक भएर यसरी जनतामा जानु भनेको ठगी हो। यस्तो ठगीलाई नेपाली जनताले अनुमोदन गर्न हुँदैन। एक्लै आउनुपर्छ राजनीतिक दल एक्लै आउनुपर्छ। 165 ठाउँमा अहिले हिसाब गरेको देखेको थिएँ मैले। उनीहरूको गठबन्धनकै दाबी नै जोड्दाखेरि 233 जना त उहाँहरूको पुग्नु भएछ। जबकि उहाँहरूलाई थाहा छ कति ठाउँमा जम्मा 165 चाहिन्छ भनेर। अब उस्तै पर्यो भने यी सबै दल मिलेर आफूलाई जति सिट चाहिने हो संशोधन गरेर त्यति नै सिट संसदमा बनाउन समेत सक्नेछन्। हामी होशियार हुनुपर्नेछ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले चाहेको परिवर्तनका बारेमा हामीले बारम्बार भन्दै आइरहेका छौं। विधिको शासन सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्छ। आज हामीलाई राजनीति सिकेर आऊ भन्ने मान्छेहरूलाई म एउटा मात्र प्रश्न गर्न चाहन्छु।
एउटा नेपाली नागरिकले आफ्नो नेशनल आइडी राष्ट्रिय परिचय पत्र बनाउनको निमित्त रातभर कुन देशमा बस्नुपर्छ? नागरिकलाई एउटा नागरिक परिचय पत्र, नेशनल आइडी राष्ट्रिय परिचय पत्र दिनका लागि राजनीति सिक्नु पर्छ भने म जिन्दगीभरि त्यो राजनीति सिक्दिन। नेपाली जनतालाई रातभर कुराउने, नेपाली जनताले उपचार पाउने अस्पतालमा बिरामी र बिरामी कुरुवा भैँमा सुत्ने, बाथरूम पिसाब फेर्न गएको मान्छे बन्ता गरेर निस्किन्छ त्यस्तो बनाउने, बाटो खाल्दै खाल्डा बनाउने, बाटो बन्दैन बन्यो भने 1 वर्षमा भत्किन्छ त्यस्ता बाटोहरू बनाउने, अनि त्यस्ता बाटो बनाउने मान्छेहरूलाई नेताहरूले संरक्षण गरेर राखिदिने, अदालत तिनैलाई संरक्षण गर्ने ठाउँ बनिदिने, अनि यस्तो राजनीति सिकेर अनि बल्ल हामी राजनीतिमा आउनुपर्ने हुँदैन। यसपटक हुँदैन। यो मङ्सिर 4 गते हामी राजनीति सिक्दै गरौँला। सिक्दै गर्दा पनि यति घिनलाग्दो राजनीति सिक्ने रहर हामीलाई छैन, हामी कुनै बाध्यतामा पनि छैनौं। यसपटक यो बेथितिको मेन स्विच अफ गर्ने अठोट गरेर हामी मैदानमा आएका छौं। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो मञ्चमा उपस्थित हुनुभएका मानिसहरूलाई तपाईले कति चिन्नुभयो कति चिन्नु भएको छैन म जान्दिन, तर यो देशले उहाँहरूलाई चिन्नु पर्दछ। उहाँहरूलाई मात्र होइन, उहाँहरू जस्ता त्यस्ता व्यक्तिहरूलाई चिन्नु पर्दछ जसलाई चिनिसकेपछि मात्र यो देश परिवर्तन हुन सक्छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अभियान चलाएर विभिन्न पेशा र व्यवसायमा उत्कृष्टता हासिल गरेका मानिसहरू यसपटक चुनाव लड्नका लागि आउँदैछन्। हामीले आफूले चिनेका मान्छेहरूलाई मात्रै टिकट दिएर देशमाथि अन्याय अत्याचार गर्ने बारेमा सपनामा पनि सोचेका छैनौं। यसर्थमा यहाँ उभिएका मानिसहरूलाई तपाईले र अब आउन सक्ने सम्भावना भएका मानिसहरूलाई तपाईहरूले चिन्नु पर्ने हुन्छ। तपाईले चिन्नु भएन भने आफूले चिन्दै आएका, देख्दै आएका, भोग्दै आएका मानिसहरूलाई निरन्तर भोट हाल्नु भयो भने हाम्रो अभियान सफल हुन सक्दैन। यसर्थमा हामी जनताको सेवा नगर्ने मानिसलाई आफ्नो घण्टी चुनाव चिन्ह दिँदैनौं। घण्टी चुनाव चिन्ह दिइसकेपछि जिताएर पठाउने जिम्मा तपाईलाई लगाएका छौं। यदि हामीले घण्टी चुनाव चिन्ह दिएर पठाएका मानिसहरू कथम कदाचित तिनले हामीलाई झुक्याएछन् भने तपाई नझुक्नु होला। कुनै पनि राजनीतिक दलले आफ्नै उम्मेदवार सक्षम छैन भने भोट नदिनुहोस् भन्दैन, तर म राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिको हैसियतले यो मञ्चबाट उठेर भन्छु, हामी सकेसम्म सक्षम, इमानदार, राष्ट्रप्रेमी मानिसलाई घण्टी चुनाव चिन्ह दिएर आउने चुनावमा पठाउँदैछौं। कथम कदाचित हामी झुकियौं भने, हामी उसलाई चिन्न जान्न पछि पर्यो भने तपाई पछि नपर्नु होला, तपाई नझुक्किनु होला। अब तपाईले झुक्किनु भयो भने 5 वर्षमा यो देशको धेरै बर्बादी हामीले हेर्नु पर्ने हुन्छ। यसर्थमा उपस्थित सबैजनालाई म यही अनुरोध गर्न चाहन्छु कि आउने चुनावमा घण्टी चुनाव वाहकलाई पनि प्रश्न सोधेर मात्र भोट हाल्नु होला, अन्य दलहरूका हकमा हामीले भन्नै पर्दैन। उपस्थित आमाबा दाजुभाइ दिदीबहिनीहरू, यहाँ उपस्थित तपाईहरू धेरैजना सम्भवतः कुनै न कुनै दलमा विश्वास, सदस्यता या केही आशा लिएर योभन्दा अगाडि बढ्नु भएको हुन सक्दछ। मलाई थाहा छ, स्वाभाविक पनि हो। राजनीतिले गाँजेको समाजमा कुनै न कुनै ढंगले राजनीतिमा आबद्ध हुन बाध्य पारिएको छ। एउटा पेशा व्यवसाय गर्ने मान्छेले आफ्नो पेशा व्यवसाय गरेर खान पाउने वातावरण छैन। एउटा राजनीतिक दलको आश्रय लिएन भने उसको उठीवास लाग्छ। एउटा दलको छातामुनि बसेन भने उसको उठीवास लाग्छ। त्यस्तो नहोस् भन्नका लागि हामीले पेशा व्यवसायीहरूलाई हाम्रो दलमा समावेश गरेका छैनौं। हामीले कुनै भातृ संगठन बनाएका छैनौं। हामीले पेशा व्यवसाय गर्ने मानिसहरूले आफ्नै पेशा र व्यवसाय गर्न सकुन् भन्ने परिकल्पना गरेका छौं। यो देशका ठूला ठूला व्यापारी व्यवसायीहरू, संसारले चिनेका देशका एकमात्र अर्बपतिहरू समेत राजनीतिक दलमा पुग्न बाध्य भएका छन्। त्यो तिनको रहर होइन, तिनको बाध्यता हो। एउटा मान्छेलाई अर्बपति भइसक्दाखेरि पनि दलको छाता चाहिने कस्तो संस्कार बनायो हामीले सोच्नुपर्ने बेला आएको छ। बाध्य भएर बच्नका लागि त्यहाँ
आश्रय लिनुपर्ने अवस्था राजनीतिक दलहरूले पुर्याएका छन्। तर हामीले परिकल्पना गरेको देशमा यो देशका व्यापारी व्यवसायहरूलाई कुनै अमुक दलले संरक्षण गर्ने होइन, राष्ट्रको नीतिले संरक्षण गर्ने हो, सरकारको नीतिले सुरक्षा दिने हो। कुनै दलको छातामुनि गएर कुनै व्यापारी व्यवसायी विद्यार्थी कुनै पनि पेशाकर्मी लुक्न नपरोस्, हामी त्यस्तो देशको परिकल्पना गरिरहेका छौँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो मंचमा, यो खुला मञ्चमा आएर परिवर्तनको धेरै ठूलो शंखनाद गरिएको छ। एउटा यस्तो बेला आएको थियो 62-63 मा कि कुनै पनि पेशा व्यवसायमा लागेको मान्छेले आफ्नो पेशा व्यवसाय नभनेर सरासर मैदानमा उभिएको बेला आएको थियो, किनकि व्यथिति यति मौलाएको थियो, परिवर्तन यति जरुरी थियो। न पत्रकार, न लेखक, न कलाकार, न विद्वान, न बुद्धिजीवी, न कृषक, न मजदुर, सबैजना सडकमा उत्रनु पर्ने अवस्था आएको थियो। तर व्यथितिले यसरी जरो गाडेको छ कि अब बेला त्यही आएको छ। हर क्षेत्र, हर वर्गको मान्छेले यसपटक घण्टी बजाउनु पर्ने अवस्था आएको छ। अब त्यो अवस्था आइसकेको हुनाले अब हामी सबैलाई आरामले बस्ने सुविधा छैन। म आज एउटा मन खोलेर एउटा कुरा भन्न चाहन्छु। राजनीतिमा आउने नआउने भन्ने बारे विगत लामो समयदेखि विचार विमर्श गर्दै आएको मान्छे हुँ। यद्यपि राजनीतिबाट मात्र हस्तक्षेप हुन्छ र प्रदेश परिवर्तन गर्न सकिन्छ भन्ने आशयका मेरा 10 वर्ष अगाडिका भिडियोहरू यहाँहरूले युट्युबमा अहिले पनि हेर्न सक्नुहुन्छ होला। त्यो हुटहुटी हिजैदेखि लागिआएको थियो। तर यस बीचमा धेरै मानिसहरूसँग मेरो चर्चा, धेरै मानिसहरूसँग मेरो कुराकानी सरसल्लाह नभएको होइन। आज तपाईले मिल्नुस् जसरी पनि मिल्नुस् भन्ने मान्छेहरूसँग मैले एक पटक होइन, 2 पटक होइन, पटक पटक कसैसँग दर्जनौं पटक बैठक गरेको छु। तर बैठकको निष्कर्ष, मिटिङको निष्कर्ष, भेटघाटको निष्कर्ष एउटै निस्किन्छ कि अर्को भेटघाट कहिले गर्ने। अब म त्यस्तो भेटघाटमा विश्वास राख्दिन। यो दल मेरा लागि, मेरो परिवारका लागि, मेरा साथीका लागि, मेरा सदस्यका लागि होइन, तमाम ती परिवर्तन चाहने नेपालीहरूको लागि हो। जो कोहीका लागि पनि राष्ट्रिय स्वतन्त्र पार्टी खुल्ला रहेको छ, खुल्ला भएर राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेताले कसैलाई पनि टिकट खल्तीबाट दिँदैन। सक्षम मान्छेले प्राइमेरी चुनाव जितेर उम्मेदवार हुन पाउने व्यवस्था छ। आज सदस्यता लिएको साधारण सदस्यले भोलि पार्टीमा मसँग सभापतिमा चुनाव लडेर मलाई हराओस्, म त्यस्तो मान्छेको खोजीमा रहेको छु। आफ्नो कार्यकाललाई 2 कार्यकाल भन्दा लम्ब्याउन नपर्ने व्यवस्था हामीले संविधान, हाम्रो विधानमा बनाएका छौं। हामी कसरी फरक छौं, एउटै हौ तिमीहरू भन्नेहरूलाई हाम्रो प्रश्न यही छ। हामी एउटै होइनौं। आजको युग डिजिटल युग हो। अहिले हामी पार्टी निर्माणको चरणमा छौं र तपाईहरु यति धेरै मानिसहरूलाई एक ठाउँमा हामीले भेला गर्नु परेको हो। अन्यथा हामी अब फिजिकल होइन, डिजिटल भेटघाटमा विश्वास गर्नुपर्दछ भनेर हामीले डिजिटल डेमोक्रेसीको अभ्यास ल्याएका छौं। विभिन्न मुद्दाहरूमा आम सर्वसाधारणको भनाइ राख्नको निमित्त र केन्द्रीय समितिको निर्णयलाई साधारण सदस्यको बहुमतले उल्ट्याउन सक्ने गरी पार्टी भित्र नै हामीले आन्तरिक लोकतन्त्रको विकास गरेका छौं। परिवारवादलाई निषेध गरेका छौं। एउटै परिवारको 2 वा त्योभन्दा बढी सदस्य पार्टीको एउटै समितिमा बस्न नसक्ने बनाएका छौं। श्रीलङ्काले जनाउ घण्टी दिएपछि हामीले पनि हाम्रो पार्टीभित्र घण्टी बजाउनु पर्छ भनेर यस्ता प्रावधान हामीले राखेका छौं। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी धेरै कुरा भन्नका लागि, बोल्नका लागि यहाँ आएका पनि होइनौं। र म त विशेष गरेर टेलिभिजनमा यो मान्छेले यहाँ यसरी खायो भनेर प्रमाण सहित, भिडियो सहित, अडियो सहित देखाउँदै आएको मान्छे, मलाई अमूर्त गफ भएका भाषणहरूमा असाध्यै डर लाग्छ। त्यस्ता भाषण कलामा म निपुण छैन र त्यो भाषण कलामा निपुण हुने चाहना पनि छैन। तर कुरा यति हो कि सीमित स्रोत साधनका रूपमा एउटा संसार कर्मीका रूपमा कयौं व्यथितिको विरुद्ध तपाईँ विरुद्ध लड्दै आएको हुँ। तपाईलाई अन्याय पर्दा, तपाईलाई अप्ठ्यारो पर्दा, तपाईलाई गाह्रो हुँदा, तपाईले आफ्नो जाने ठाउँ नै पाइन भन्दै मेरो रवि भाइ छ, मेरो रवि दाइ छ, मेरो रवि छोरो छ, मेरो रवि भतिज छ भनेर जसरी तपाईँ टेलिभिजनमा आउनु भएको थियो, अब आउने मङ्सिर 4 मा तपाईले हाम्रो टिमलाई नै विजयी गराउनु भयो भने तपाईको जाने ठाउँ हुनेछ।
तपाईं जाने ठाउँ हुनेछ मात्र होइन, त्यस्ता ठाउँहरूको आवश्यकता नपर्ने गरी 24 घण्टा नागरिकको सेवा गर्ने त्यस्ता केन्द्रहरू स्थापना गरेर हामी तपाईँको आँसु पुस्न तपाईँको ठाउँमा हुनेछौँ। यो मैले यहाँ उभिएर गरेको वाचा हो, भाषण होइन। यसको एक एक शब्दको हिसाब मसँग तपाईँहरूले जहिले पनि माग्न सक्नुहुनेछ। म त्यो वाचा गर्नको लागि आएको छु। आज टेलिभिजनबाट निस्किँदै गर्दा आम मान्छेहरू कयौंको समस्या हामी देखिरहेका छौँ। उहाँहरूलाई धेरै दुःख परिरहेको छ। कतिपय साथीहरूले त्यसलाई निरन्तरता दिइरहनु भएको छ, कतिपय साथीहरूले जान पाइएन, हाम्रो आवाज अलि बुलन्द भएन भन्नुभएको छ। याद राख्नुहोला, यदि यो यात्रामा सफलता मिलेन भने ती तमाम दुःख पाएका मानिसहरूको जाने ठाउँ बन्ने छैन। ती सम्पूर्ण दुःख र अन्यायमा परेका आम दाजुभाइ दिदीबहिनीहरूको एउटा यस्तो थलो त्यो सरकार बनोस् भनेर सुरुवाती दिनदेखि नै सिंहदरबारको त्यो गेटलाई आम सर्वसाधारणको लागि खोल्ने प्रतिबद्धता हामीले गरेका छौँ। सिंहदरबारको त्यो ढोका जनताका लागि खोल्नुपर्छ। त्यो खोल्ने दिन हामीले मङ्सिर 4 का रूपमा लिएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो मञ्चमा धेरै आशा बोकेर विभिन्न राजनीतिक दलको आह्वानमा कयौं मानिसहरू आएर जम्मा भएका छन्। आज हामीले सामान्य आह्वान गरेका हौं र त्यो सामान्य आह्वानलाई सिरोपर गरेर तपाईहरू यहाँ उपस्थित भइदिनु भएको छ। यो हाम्रा लागि तपाईले लगाउनु भएको गुण हो, यो ऋण हो। यो ऋणको एक एक पैसा ब्याज सहित असुल गरेर देखाउने वचनबद्धता म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। र हामीलाई विश्वास छ कि जुन काम यहाँहरूले देखेर हामीलाई माया गर्नुभयो, हौसला दिनुभयो र तिमीहरू विकल्प हुन सक्दछौ, राजनीतिको व्यथितिलाई चिर्न सक्दछौ भन्नुभएको छ, त्यसलाई हामी पूरा गरेर देखाइदिनेछौँ। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जति पनि वैकल्पिक उम्मेदवारका रूपमा आउनुभएको छ, उहाँहरूलाई हाम्रो प्रक्रियाभित्र स्वागत गर्नका लागि हामी आतुर छौँ, हामी तयार भएर बसेका छौँ। हामी ती सक्षम सम्पूर्ण उम्मेदवारहरूलाई हामीसँग सहकार्य गर्नको निमित्त आह्वान पनि गर्न चाहन्छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भन्ने कुराहरू भन्दा गर्ने कुराहरू धेरै छन्। आजबाट हामी उपत्यकामा पनि फैलिएका छौँ। उपत्यकामा फैलिएसँगै अब हाम्रो आफ्ना साथीभाइहरू पनि हुनेछन्। उहाँहरूका माध्यमबाट तपाईँ हामीसँग आबद्ध हुनुहोला। केही बेरपछि बन्द सत्र सुरु हुनेछ। उपत्यकाका विभिन्न जिल्लाहरू र पालिकाहरूमा सहभागी हुने चाहनेहरूको हामीलाई आवश्यकता पर्नेछ। पार्टीसँग सँगै सहकार्य गर्ने तपाईहरूको आवश्यकता हामीलाई पर्नेछ। त्यससँगै हामी एउटा यस्तो लोकतान्त्रिक पद्धतिबाट पार्टीलाई अगाडि बढाउन चाहन्छौँ, त्यसमा तपाईहरूको सहभागिताको हामीले अपेक्षा गरेका छौँ। आज यहाँ आएर तपाईहरूले बिना कुनै लोभ, बिना कुनै लालच उपस्थित भइदिएर एउटा ठूलो सन्देश दिनुभएको छ। यो सन्देश हाम्रा लागि ऊर्जा हो, आशीर्वाद हो। अनि विभिन्न ठाउँमा बसेर बाआमाहरूले हामीलाई त्यसै गरी माया र हौसला दिइरहनु भएको छ। संसारभरि रहनुभएका विभिन्न महानुभावहरूले हामीलाई त्यहीबाट विजयी भव भनेर पनि आशीर्वाद दिनुभएको छ। तपाईहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। अब आउँदै गरेको निर्वाचनमा हामी कटिबद्ध भएर प्रतिबद्ध भएर अगाडि बढ्नुपर्ने भएको छ। स्थापित दलहरूले विभिन्न निर्वाचनमा विभिन्न कार्यहरू गरेका छन्। निर्वाचनहरूमा के हुने नहुने काम गर्नुपर्दछ भन्ने कुरा जानेका छन्। यस अर्थमा तपाईहरूले खबरदारी गर्नुपर्ने छ। म यहाँहरू सबैलाई उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनमा केही समयपछि चाँडै नै आफ्नो निर्वाचन क्षेत्र र आफ्नो टिमका निर्वाचन क्षेत्र सहित यहाँहरू समक्ष कुनै न कुनै माध्यमबाट जोडिनेछु। यो खुल्ला मञ्चमा बसेर यस अगाडि यहाँ गरिएका वाचाहरू अब पूरा गर्ने वाचा गर्नका लागि हामी उपस्थित भएका छौँ कि नेपाली जनता अब परिवर्तनको लागि कुनै पनि चुनौतीको सामना गर्न तयार हुनेछन्। आज हामी यो सन्देश राजधानीबाट दिनेछौँ। देशभर पुगेर आयौं, सातै प्रदेशमा समितिहरू निर्माण भयो र अन्त्यमा सबैका कुराहरू सुनेर हामी राजधानी आएका छौं। हामीले यो संयोग पारेका होइनौं, हामीले जानाजान राजधानीको यो ठाउँ छानेका हौं। र आज खुल्ला मञ्चमा उभिनुको पछाडि एउटा ठूलो कारण छ। यसरी यो खुल्ला मञ्चले धेरै युवा नेताहरू दियो जो आज भूतपूर्व युवाको रूपमा रहनु भएको छ। यो खुल्ला मञ्चले आश गरेको थियो। यो खुल्ला मञ्चले आश गरेका कैयौं नेताहरू आज यो देशको भाग्य बदल्ने ठाउँमा नपुगेका होइनन्, पुगेका हुन्। तर तिनले यो खुल्ला मञ्चलाई धोका दिए। त्यो खुल्ला मञ्चलाई दिएको धोका वर्षौं पछि ठिक गर्नको निमित्त, त्यो हिसाब मिलाउनको निमित्त हामी देशभरबाट खुल्ला मञ्चमा आएका छौं। त्यो हिसाब मिलाउनको निमित्त
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो खुल्ला मञ्चबाट आएका नेताहरूले यो देशमा ठूलो परिवर्तन दिनुभएको छ। हो, आजका दिनमा आफैले ल्याएको परिवर्तनको रगत पसिना आफैले चुस्नु भएर मात्रै हो, तर धन्यवादको पात्र पनि उहाँहरू हुनुहुन्छ। परिवर्तनका लागि उहाँहरूलाई हामी धन्यवाद दिन सक्दछौँ। आज मन ठूलो पारेर, हृदय ठूलो पारेर, विशाल मनले यो विशाल सभामा हाम्रा लागि, हाम्रा पुस्ताका लागि विभिन्न कालखण्डमा लडेर राजनीतिक परिवर्तन ल्याइदिनु हुने सम्पूर्ण अघिल्ला बुवा पुस्ताहरूलाई धन्यवाद दिन चाहन्छु। म यही मञ्चबाट, जहाँबाट उहाँहरूले ललकारेर परिवर्तनको शङ्खनाद गर्नुभएको थियो। तर हाम्रो दुःख यति हो कि यहाँ गरेको बाचा सत्तामा पुगेर, कुर्सीमा पुगेर बिर्सनु भयो। यति मात्र दुःख लागेको हामीलाई। तपाईहरूको इतिहाससँग हामीले लज्जित हुनु केही पनि पर्दैन, तर वर्तमान यति घिनलाग्दो हो कि भविष्यको कल्पना गर्दा पनि हाम्रो सातो जाने भयो। त्यसकारणले टेलिभिजनको स्क्रिनमा नै रमाएको मान्छे म त्यो स्क्रिनमा हटाउन सकिन र तपाईहरूको साथ समर्थनको लागि यो पोहर सफा गर्नको लागि आएको छु। उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। टुडी खेल र मेरो एउटा गजबको सम्बन्ध छ। विवाद र चर्चा दुईटै दिएको छ मलाई टुडी खेलले। मैले लाज नपचेका नकचराहरूलाई भनेको थिएँ, मैले लाज नपचेकाहरूलाई भनेको हो। तर लाज नपचेकाहरूले आफ्नो लाज अझै पनि नपचाई व्यथितिलाई निरन्तरता प्रदान गरे। मैले लाज नपचेको भनेर यसै भनेको होइन। टेलिभिजनमा सभ्य, शिष्ट, मिठो, कर्णप्रिय आवाज र दुई चार शब्द नजानेको मान्छे म होइन, त्यति ठुलो विद्वान त होइन, तर मिठा चिल्ला कुरा गरेर दङ्ग पार्न नजान्ने पनि होइन। तर जब जनता कोभिडको महामारीमा मरिरहेका थिए, त्यति बेला जनता बचाउने औषधिमा पनि कमिसन खाएपछि म बाध्य भएर भन्न बाध्य भएको छु। हो, टुडी खेलका विषयमा मैले त्यही भनेको हुँ। अब टुडी खेलका विषयमा टेलिभिजनबाट भनेको त्यो किकलाई मैले अब भोटमा बदल्ने निर्णय गरेको छु। त्यो किक भनेको मङ्सिर 4 मा तपाईले खसाल्ने मत हो। त्यसैलाई अब म किकमा परिणत गरेर आफ्नो त्यो भनाइ सच्याउन यहाँ टुडी खेलमा खुला मञ्चमा उभिएको छु कि अब लाज नपचेका नकचराहरूलाई एक जनालाई आउने मङ्सिर 4 गते मतदान मार्फत विदा गर्नुपर्ने भएको छ। आज बाको मुख हेर्ने दिन। मलाई धेरैले भन्नुहुन्छ अघिल्ला पुस्तालाई गाली गरेर मात्र हुन्छ, आफ्ना कुराहरू गर न, आफ्ना भिजन ल्याउ न, गर्न के खोजेको त्यो भन न, के हो तिमीहरूको राजनीतिक एजेन्डा, के राजनीति गर्न खोजेको त्यो भन न, राजनीति सिक न भनेर मलाई धेरैले भन्नुहुन्छ। म भन्छु म राजनीति सिक्दिन, मलाई यो राजनीति सिक्नु नै छैन। पानी झमझम परेको बेलामा पिच गरिरहेको छ, सरकारका निकायहरू आँखा बन्द गरेका छन्। पानी पर्दा पिच गर्नुहुन्न भन्ने कुरा जान्नका लागि राजनीति जान्नु पर्दैन। म त्यो राजनीति सिक्दिन, मलाई त्यो राजनीति सिक्नु छैन। आज देशका अस्पतालहरूको सुधार गर्नु पर्यो भने कोही अगाडि बढ्दैन, तर उपकरण किन्नु पर्यो भने सबै अगाडि बढ्छन्। एक मान्छेलाई थाहा छ कि यो देशलाई कंगाल एक ककसले गरेका छन्। थाहा पाउँदै पनि कोही पनि बोल्दैन, कोही चुक्क बोल्दैन। बाहरू भएका छन्, बाहरूलाई सम्मान गर्ने मान्छेहरू छन्, बाहरू अगाडि बढ्दैनन्। तर अब समय परिवर्तन भएको छ। म सबै बाहरूलाई आज बाको मुख हेर्ने दिनमा ससम्मान एउटा सन्देश दिन चाहन्छु। पछाडि बा भएका 3 बा, केपी बा, देउबा, नानीका बा, पछाडि बा भएकाहरूलाई ससम्मान बिदा गरौं, किनकि अगाडि बा भएकाहरू डोजर लिएर निस्किसके। अब पछाडि बा भएकाहरूलाई सम्मान सहित बिदा जनताले गर्नुपर्ने हुन्छ उहाँहरूले दिनुभएको योगदानका लागि। हामीले सामान्य कुरा मानेका हौं। मलाई राजनीति जान्नु छैन मैले यस अर्थमा भनेको कि राजनीतिका ती घिनलाग्दा दाउपेचहरू जान्न छैन भनेको। हामीलाई तिमीहरूको विचार के हो, आदर्श के हो, सिद्धान्त के हो, दर्शन के हो भनेर भनिन्छ। सबैभन्दा पहिला हामी यही सोध्न चाहन्छौं कि नेपालका राजनीतिक दलहरूले आफ्नो घोषणा पत्रमा, आफ्नो विधानमा
बोलेर होइन लेखेर भनेका छन् कि यसो यसो गर्छौं भनेर। अनि हरेक चुनावमा जनतालाई लेखेर भनेका छन्, लेखेर लिखितम रूपमा कि यो गर्छौं यो गर्छौं यो गर्छौं यो गर्छौं यो गर्छौं। जनतालाई लेखेर गरिएको छ वाचा। विभिन्न उम्मेदवारहरूले हरेक ठाउँमा भाषणहरूमा गएर बोलेर वाचा गरेका छन्, बोलेका छन्। ती बोलीहरू त्यही छन्। टेलिभिजन, पत्र पत्रिका, अनलाइन सबतिर गएर बोलेर वाचा गरिएको छ। ल छोडिदिनुहोस् यी वाचाहरू पनि। एउटा दलले गरेको, कुनै अमुक दलले गर्यो, एउटा कुनै दलभित्रको नेताले गर्यो, जोसमा बोल्यो, होसमा बोल्यो, खाएर बोल्यो, जे खाएर बोल्यो, केही नखाएर बोल्यो, छोडिदिनुहोस्, त्यो पनि कुरा भएन। हामीले हेर्ने नेपालको संविधान हो। यो देशको संविधानले लेखेरै हामीलाई वाचा गरेको छ कि नागरिकको स्वास्थ्य यस्तो हुनुपर्छ, नागरिकको शिक्षा यस्तो हुनुपर्छ, नागरिकको सुरक्षा यस्तो हुनुपर्छ, महिलाको सुरक्षा यस्तो हो, बालबालिकाको स्वास्थ्य र सुरक्षा यस्तो हो, पूर्वाधारहरू यसरी बन्नु पर्दछ, समाजमा मानवाधिकारको अवस्था यो हुनुपर्दछ, हरेक छोरीहरू सुरक्षित हुनुपर्दछ भनेर नेपालको संविधानले तपाईँ हामीलाई लेखेर वाचा गरेको छ। हो, राष्ट्रिय स्वतन्त्र पार्टी कुनै दलका कुनै मान्छेले गरेको वाचाको हिसाबहरू नमाग्ला, तर संविधानले लेखेर भनेको कुराको रक्षा गर्नको लागि कोही न कोही चाहिने भएको छ। हामीलाई दलको घोषणा पत्रमा अब विश्वास भएन, हाम्रो पनि विश्वास नगर्नुहोस्, केही छैन। तर नेपालको संविधानले विभिन्न कालखण्डमा मानिसले रगत बगाएर ल्याइएको नेपालको संविधानले लिखितम रूपमा एउटा वाचा गरेको छ। हो, त्यही वाचा पूरा गर्न जान्दछौँ भनेर हामी राजनीतिमा आएका हौं। अरू राजनीति नजाने पनि त्यति वाचा पूरा गर्नका लागि हामी राजनीतिमा आएका छौं र मलाई विश्वास छ हामी यो राजनीतिक यात्रामा राजनीति नजान्दा नजान्दै जनसरोकारका विषयहरूलाई साथ लिएर अगाडि जानेछौं। अब यहाँ के राजनीति सिकौं हामीले, जहाँ शहरमा एउटा सडकमा बत्ती बलेको चिज राष्ट्रिय समाचार बन्छ। हामी त्यति दरिद्र भयौं। आज सडकमा एउटा बत्ती बल्यो भने, एउटा ट्राफिक लाइट बल्दा राष्ट्रिय समाचार बन्ने गरी दरिद्र बनाइएको छ हामीलाई। अनि नयाँ पुस्ताले तपाईहरुबाट भएन भन्दा राजनीति सिकेर आऊ, तिमीहरुको दर्शन के हो भनेर भनिएको छ। एउटा भ्रष्टाचारी समाउनु पर्यो भने ठाउँ ठाउँको जग हल्लिन्छ। अहिले एउटा आँटिलो जनताको छोरो डोजर बोकेर निस्किएको छ अनि उसलाई भनिएको छ कानूनका छिद्राहरूभित्र छिरेर न्यायालयसम्म पहुँच भएका मान्छेहरूले 2 मिनेट मात्र समय पाएछन् भने अदालत पुगेर त्यो व्यतिथिलाई निरन्तरता दिनेछन्। त्यो बुझेको छोरो डोजर लिएर यसै निस्किएको छैन। हो अहिले कतिपय मानिसहरूले आफ्नो देशमा, आफ्नो समाजमा नायकहरू खोजिरहेका छन् अनि धेरैले नायक भन्ने चलचित्र हेरेको हुनाले अहिले भएको क्रियाकलापलाई तिनै नायकका अनिल कपूरसँग पनि तुलना गरिरहेका छन्। हो, त्यस्तै थियो। तर अनिल कपूर त देखिएको थियो, अनिल कपूरसँगै मलाई लागिरहेको थियो अमरीश पुरी चाहिँ को होला। अब त अमरीश पुरीहरू पनि देखिन थाले, अब त अमरीश पुरीहरू पनि देखिन थालेका छन्। यस अर्थमा यो एउटा संकेत हो कि यदि राजनीतिक दलभित्र आफ्ना मान्छेलाई पोस्नु छैन भने, एउटा इमानदार मान्छे कार्यकारी भयो भने त्यसले धेरै परिवर्तन गर्न सक्छ। त्यो जनाउका लागि मैले यो उदाहरण दिनु परेको हो, सिनेमाको उदाहरण। यसलाई बौद्धिक वर्गले अति असाध्यै सानो, त्यति धेरै महत्त्वको रूपमा नलेला, तर म चाहिँ आम मान्छेले बुझ्ने गरी कुरा गर्ने मेरो बानी नै भएको हुनाले ती कुराहरू गर्न चाहन्न जुन आम सर्वसाधारणले बुझ्दैनन्। तपाईले बुझ्ने भाषा बोल्दै टेलिभिजनबाट राजनीतिमा आएको हुनाले तपाईले बुझ्ने भाषामा नै बुझाउन चाहन्छु। बरिलाई भुइँपत्रा हल्लाउँदै, बरिलाई भुइँपत्रा हल्लाउँदै, रवि दाई भोट माग्न आउनु भो, बरिलाई घन्टीमै बजाउने, बरिलाई घन्टीमै चाउल, बरिलाई घन्टीमै चाउल। ननानी पनि जाने जस्तो गर्नुपर्छ नि त बाबु, होइन? ननाचेरी नाचे चाहिँ गर, मर्केला बारुली कम्बर भने। ल भोट चाहिँ घन्टीमा नि फेरि। ल तिहारको शुभकामना है तपाईँलाई। यति धेरै मानिसहरूको यो माया भनेको मलाई के थाहा छ भने
यो मैले योभन्दा अगाडि गरेको पेसा जस्तो होइन, जहाँ एउटा कार्यक्रम राम्रो भएन भने अर्को कार्यक्रम राम्रो हुन्छ, जहाँ एउटा विषय ठिक भएन भने अर्को विषय ठिक हुन्छ, जहाँ एउटा गल्ती भयो भने त्यहाँ भुल सुधार गर्न सकिन्छ। यहाँ गलत गर्ने छुटै छैन। यहाँ मान्छेको अपेक्षाको कुरा छ, मान्छेको सपनाको कुरा छ। यहाँ मान्छेहरू हातमा फुल लिएर एउटा राजनीति गर्ने मान्छेका लागि त्यो दिएको, त्यो हिजो मैले एउटा सञ्चारकर्मीका रूपमा गरेर कमाएको त्यो एउटा प्रतिष्ठाका कारणले मैले पाएको, यसको श्रेय हिजो गरेको कामलाई जान्छ। तर अब हिजोको विरासतमा टेकेर मैले अबको यात्रा तय गर्नु हुँदैन भन्ने एउटा जिम्मेवारी बोध मलाई भएको छ। मलाई एकदमै धेरै विश्वास छ। म चुनाव जित्न भनेर आएको मान्छे होइन, काम गर्नको लागि भनेर यो मैदानमा घुमिएको मान्छे हुँ। यो सबै जति पनि माया विश्वास मैले देखेको छु, म यसलाई सँगालेर एउटा यस्तो भिजन, यस्तो टिम बनाएर काम गर्नेछु कि जसरी आज यहाँ चुनाव उठ्दै गर्दा उत्साह भएको छ, भोलि जितेर र जितिसकेर काम गर्ने अवसर पाएँ भने पनि मलाई यहाँ हिँड्दा बाटो हिँड्दाखेरि यसै गरी मान्छेहरूले, हाम्रा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले मेरो शिरमा हात राख्न सकुन्। मेरो जीवनको उद्देश्य भनेको अब यही मात्र रहेको छ। म गलत काम गर्दिनँ भन्ने कुरा मैले अगाडि नै बताइसकेको छु, त्यो उहाँहरूलाई विश्वास पनि छ। तर गलत काम गर्दिनँ भनेर मात्र पनि भएन, राम्रा काम पनि गर्नुपर्ने हुन्छ। त्यसका लागि मेरो जिम्मेवारी बढेको छ। म अझ बढी जिम्मेवार भएर अगाडि बढ्नेछु र मलाई विश्वास छ इमान्दार भएर काम गरिरहँदा र दत्तचित्त भएर काम गर्दा हामी गर्न सक्छौँ। संसारका कयौँ देशहरूले प्रगति गरेका छन्, कयौँ देशहरू कहाँ पुगिसके, त्यहाँ इमान्दारी सबैभन्दा पहिलो कडी हो। हामी पनि सक्छौँ, विश्व स्तरमा प्रतिस्पर्धा गर्नको निमित्त हामी सक्छौँ। तर पहिला जनताको आधारभूत आवश्यकताका कुराहरूमा काम गर्ने हुन्छ। म प्राथमिकता छुट्याएर काम गर्छु, सहभागितामूलक नेतृत्वमा विश्वास गर्छु। म यहाँ भएका सबै ठाउँमा चितवनका आफ्नो निर्वाचन क्षेत्र पहिला र बाँकी अन्य निर्वाचन क्षेत्र लगायत सम्पूर्ण राजनीतिक दल सम्पूर्ण म निर्वाचित भएँ भने म सबैसँग समन्वय गरेर सबैलाई विकासको एउटै एजेन्डामा ल्याउन, विकासका लागि गठबन्धन गर्ने, निर्माणका लागि गठबन्धन गर्ने, भिजनका लागि गठबन्धन गर्ने र आउँदो पुस्ताका लागि बरु सबैसँग सहकार्य गर्ने। चुनाव जित्नका लागि होइन कि चुनाव जितेपछि काम गर्नका लागि काम गर्छु भन्ने अठोट लिएर बसेको छु। मलाई एकदमै जिम्मेवार यसले बनाएको छ। मैले यो घर दैलोको क्रममा यहाँका स्थानीयको एउटा गुनासो सुने कि ठुला राजनीतिक दलका नेताहरूले गर्छु भनेर गर्न खोजेको काम त गर्न सकेनन्। रवि लामिछाने पहिलोपटक राजनीतिमा आउनु भएको छ, उहाँले यो फलामको चिउरा चपाए समानका समस्या कसरी समाधान गर्नु होला भनेर भन्नुहुन्छ उहाँहरू। त्यसका लागि त्यही भएर जहिले पनि प्राथमिकता छुट्याउनुपर्छ। एकैचोटि हामीलाई भोग लागेको छ भन्दा हामी थालै खान सक्दैनौँ, हामीले गाँस गरेरै खाने हो। म प्राथमिकतामा उहाँहरूसँग बस्छु। म प्राथमिकता, तपाईँका प्राथमिकता कुन हुन् भनेर प्राथमिकता छुट्याउँछु र प्राथमिकता अनुसारले काम गर्छु। चुनौती ठुलो छ, तर जति ठुलो चुनौती भए पनि त्यसलाई समाधान गर्न सकिन्छ। त्यसका लागि एउटा इमान्दारी चाहिन्छ, एउटा टिमवर्क, एउटा के भन्छ भने एक्लै हिँड्ने होइन कि एउटा समूहमा हिँड्ने एउटा टिम प्लेयरको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। एउटा नेतृत्वमा आउने मान्छेले सबैलाई समेटेर सबैलाई मिलाएर अगाडि लानुपर्ने वातावरण हुन्छ। म प्राथमिकता छुट्याएर एक एक गर्दै उहाँहरूको अपेक्षा पुरा गर्न दत्तचित्त भएर इमान्दार भएर लाग्छु। थ्याङ्क यू भेरी मच। मलाई ल्याउनुहोस् त, यो त हजुरलाई ल्याउने हो नि, कामले लाउने हो हजुरलाई। आमा उहाँ 102 वर्षको हुनुहुन्छ, उहाँ आमा 90 वर्षको हुनुहुन्छ। ल आमा हजुरको आशीर्वाद दिएर म राम्रो काम गर्छु। बुझेँ मैले, हजुरको इसारै बुझिसकेँ। बस्नु होइन कति वर्षको 100 अझै धेरै बाटो छ आमा, निरोगी हुनु होला है। हामीले यो देश विकास गरेको हेर्नुपर्छ तपाईँले, धेरै बाँच्नु होला। हामी कसैसँग नडराइकन घुसखोरहरूलाई यिनीहरूको साथो लिएर हामी राम्रो काम गरेर तपाईँले त्यो सबै राम्रो भएको हेर्नुपर्छ। अलि धेरै अझ धेरै आयु होस् आमाको, अनि हामीलाई आशिष मिलिरहन्छ नि त। हजुरहरूले जिताएपछि लाउन आउँछु नि, म आउँछु यसै गरी भेट्न आउँछु। रवि दाइ, उहाँले त खाता ल्याउनु भएको थियो, लगाउनु भएन तपाईँले? खाता चाहिँ हाम्रो चाहिँ सिस्टम के भने यो नेताहरूले धेरै खादा माला एकदम धेरै लगाएको हुनाले यो चाहिँ मेरो विचारमा हामीले अब मायाले लगाइदिनु भएको हो होइन, त्यो एकदम श्रद्धा छ। तर काम केही नगर्ने खालि नेताहरूको मालै माला अलिकति हद्दा देखेको भने हाम्रो चलन चाहिँ के छ भने यो खादामाला उहाँले ल्याइदिनु भएको, उहाँहरूलाई लगाइदिएर सम्मान गर्ने। हामी चाहिँ त्यो खादामाला लाउन लायक बन्ने, अनि लाउनु पऱ्यो लाउन, अनि लाउनु तर त्यसको लायक बन्ने भन्ने छ। त्यसले तपाईँलाई
खुसी हुनुहुन्छ एकदम कति खुसी बाबुले आज पाएँ मैले म फोटो खिच्छु एकदमै राख्छु म त यो फोटो मेरो बाबु आउन एकचोटि हजुरलाई अघि पनि शुभकामना साहेब एकदम आमा फोटो मात्र खिच्ने होइन नि फेरि हजुर म फोटो मात्र खिच्दिनँ एकदम बाबुलाई मैले मङ्सिर 4 मा केमा भोट हाल्ने घन्टीमा मलाई माया गर्नुहुन्छ नि एकदम मेरो बाबु पाए जस्तो भयो बाबु खिच्यौ न खिच्यौ मेरो फोटो खिच्नु जेलस हुन पाइँदैन नि आमाले अर्कोले छोरो भन्यो भनेर जेलस हुन पाइँदैन नि मेरो फोटो खिच्दिने हामी खिच्नु मेरो दाइसँग फोटो खिच्दिनु ल यस्तो मलाई कस्तो खिच्न मन लागेको थियो क्युट कस्तो माया गर्ने आमा है एकदम दाइ हजुरलाई अघि पनि मलाई यस्तो छ क्या मलाई कहिलेकाहीँ म यस्तो भावुक हुन्छु नि मलाई म त रुनै मन घाँटी नै लाग्यो अवरुद्ध हुन्छ कि कहिलेकाहीँ मलाई अब यति धेरै अपेक्षा यति धेरै माया छ होइन यस्तो खिच्न मन लाग्यो अब यो मायालाई यसलाई सँगालेर होइन कसरी अगाडि जाने कसरी भन्ने मलाई अहिलेदेखि नै एकदम धेरै चिन्ता जस्तो म दिनभरि क्याम्पेन हुन्छ घर घर बिहान 6 बजेदेखि 11 बज्छ म अनि जब अब पुग्छु आफ्नो घरमा पुग्छु म यसो सोची हेर्छु